नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। आउँदो फागुन 16 भित्र एमसीसी पास भए 55 अर्ब रुपैयाँ नेपाल भित्रिन्छ, अन्यथा यो सम्झौता स्वतः रद्द हुनेछ। एमसीसी की उपाध्यक्ष फतिमा सुमारले बुधबार एमसीए नेपाल र केही निकट विज्ञहरूसँगको भर्चुअल अन्तर्क्रियामा यही कुरा स्पष्ट पारेकी छन्। एमसीसीले भनेको छ, हामीसँग हुने सम्झौताका शर्तहरू संशोधन हुनेवाला छैन। पास गर्ने भए जस्ताको त्यस्तै पास गर्नुपर्छ, नत्र सम्झौता रद्द हुन्छ। एमसीसीलाई प्रधानमन्त्री शेरबहादुर देउबा र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 महिना अघि चिठी लेखेर एमसीसी पास गराउने वातावरण तयार गर्दैछौँ, केही समय पर्खिदिनुहोस् भनेका थिए। तर एमसीसीलाई पत्र लेखेको हो भन्ने प्रश्नमा प्रचण्डले निरन्तर भनिरहे, होइन होइन, कहाँ पत्र लेख्नु, लेखेकै छैन। जब पत्र नै सार्वजनिक भयो त्यसपछि प्रचण्डको सचिवालयले भन्यो, गठबन्धन जोगाउन पत्र लेखेका हौँ। पत्र लेखेको कुरा धेरै उचाल्न आवश्यक छैन। नेपाली जनतालाई ढाँटेर गोप्य रूपमा शक्ति राष्ट्रहरूसँग पत्र व्यवहार गर्ने उहाँहरू अनि पत्रका विषयमा सोधखोज गर्दा उल्टो भनियो, यो कुरा धेरै उचाल्न आवश्यक नै छैन। हामीले त गठबन्धन जोगाउन पो यसो गरेका हौँ भन्ने, खासमा गठबन्धन होइन, यो त ठक बन्धन जस्तो देखियो। हो, गठबन्धनले सत्ता जरुर जोगाएको छ, तर कसैको सत्ता जोगाउन आफू खुसी विदेशीलाई गोप्य रूपमा चिठी लेख्न मिल्छ? प्रचण्डको सचिवालयले गठबन्धन जोगाउन एमसीसीलाई पत्र लेखेको त भन्यो, तर अहिले हामीलाई महसुस हुँदैछ सचिवालयले गणतन्त्र जोगाउन, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न अमेरिकालाई पत्र लेखेको चाहिँ किन नभनेको होला? त्यति 2 लाइन पनि थपिदिएको भए जीवनभर प्रचण्डले भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर गरेको घृणाको राजनीतिको औचित्य पनि पुष्टि नै हुन्थ्यो। अमेरिकाले अहिले होइन, सुरुदेखि नै भनिरहेको छ एमसीसीका शर्तहरू संशोधन हुन सक्दैनन् अनि नेपालमा चाहिँ माओवादी र नेकपा एकीकृत समाजवादीले संशोधन गरेर पास गर्नुपर्छ भनेर के नाटक देखाएको? अमेरिकी संसदले पास गरेको शर्तहरू नेपालका यी नेता र दलहरूले चाहँदैमा संशोधन हुन सक्थ्यो? वास्तवमा सक्दैन भन्ने यो कुरा पहिले नै थाहा थियो। अझ प्रचण्ड, माधव कुमार नेपाल लगायत नेताहरूलाई एमसीसी सम्झौताका शर्तहरू संशोधन हुँदैनन् भन्ने प्रष्टै थाहा थियो। तैपनि उनीहरूले संशोधन गरेर पास गर्ने भन्दै जनतालाई झुक्क्याए। माधव नेपाललाई पनि थाहा थियो वा थाहा थिएन त्यो हामीलाई थाहा छैन, तर प्रचण्ड र देउबाले खुसुक्क अमेरिकालाई पत्र नै लेखेछन्। जनयुद्ध कालमा भारतमा लुकेर बस्न पाऊँ, जे विदण्ड गर्छौँ नेपालमै गर्छौँ, भारतको केही बिगार्दैनौ भनेर भारतीय सरकारलाई माओवादी नेताहरूले गोप्य रूपमा पत्र बुझाएको कुरा एसडी मुनिको पुस्तकले खुलासा गरेको थियो। हाम्रा नेताहरूलाई देश र जनताको आँखामा धुलो छरेर यस्ता अपारदर्शी फजुल काम गर्ने बानी नै परेको रहेछ। सायद यही भएर पनि प्रचण्डसँग उनकै सहयोद्धाहरू कोही पनि नटिकेका हुन् कि भो। अब त प्रचण्डबारे बोल्दिन भन्यो फेरि पनि काण्ड आउँछ यिनकै। देशमा प्रधानमन्त्री छन् शेरबहादुर देउबा, पत्रमा प्रधानमन्त्री देउबाको पनि हस्ताक्षर छ, तर पनि आलोचना गर्नु परेको छ प्रचण्डको। देउबाको के आलोचना गर्नु? यिनी त पहिलेदेखि नै एमसीसी पास गर्नुपर्छ भनि नै रहेका छन्। सिङ्गो पार्टी समेतले गठबन्धन रहे पनि अथवा नरहे पनि एमसीसी पास गर्नुपर्छ भन्ने निष्कर्ष नै निकालेको छ। जे गर्नुपर्छ खुल्लम खुल्ला जनता समक्ष भन्नुपर्छ। बाहिर वाल्मिकी, भित्र रत्नाकार चाहिँ हुन पाइन्न। अब 3 हप्ता छ वर्तमान सरकारसँग। एमसीसी पास गर्ने भए यी 3 हप्तामा पास गरिसक्नुपर्छ। 4-5 महिनाभित्र एमसीसी को पक्षमा राम्रो वातावरण बनाउन नेपाल सरकारको पैसा खर्चने भनेर त देउबा र प्रचण्डले अमेरिकासँग वाचा नै गरेका थिए। एमसीसीले यो सम्झौता पास गर्न अरू समय नथप्ने स्पष्ट पारिसकेको छ। फागुन 16 सम्ममा एमसीसी संसदमा लगेर मात्र पनि हुँदैन, पास नै गर्न उपाध्यक्ष सुमारले स्मरण गराएकी छन्। हाम्रा नेताहरूको छेपारे शैली र एमसीसी का पदाधिकारीहरूको प्रतिक्रिया हेर्दा सुन्दा यस्तो लाग्छ मानौ अमेरिकाले हाम्रा नेताहरूलाई कान समातेर उठबस नै गराइरहेको छ। अमेरिका रिसाउला कि भन्ने आतंक हाम्रा नेताहरूमा यति धेरै किन, यो बुझ्न सकेका छैनौँ। एमसीसीलाई पत्र नै लेख्नु थियो भने खुल्ला विधिपूर्वक लेखेको भए के हुन्थ्यो? हाम्रा नेताहरूले जनतासँग लुकाएर विदेशीसँग गरेको धन्दा यति मात्रै हुन् कि अरू पनि छन्? खोल्नु पर्यो। आउनु स्वर गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा आज पनि उपस्थित छौँ र आजको कार्यक्रममा विशेष गरी पर्यटन मन्त्री प्रेम आलेले 42 करोड रोयल्टी नतिरेको भन्दै र्याक एन्ड यति होटल बन्द गराउने पत्र पठाएपछि उत्पन्न तरङ्गका विषयमा एक महत्त्वपूर्ण रिपोर्ट प्रस्तुत गर्नेछौँ। तर यो सँगै मन्त्री आले विरुद्ध सर्वोच्च अदालतमा मुद्दा समेत परेको छ। अर्थात् मन्त्री आलेको एक्सनपछि उनका शत्रु बढेका छन् र घेरामा समेत मन्त्री आले पर्दै आएका छन्। यो विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा एक सांसदमाथि बलात्कारको आरोप लागेको प्रसङ्ग सहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। पीडित महिलाको बयान समेटिएको रिपोर्ट र आरोपित सांसदसँगको लाइभ कुराकानी प्रस्तुत गर्ने जमनको आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै कैलालीमा रहेको गौरव गर्न नसकिने एउटा गौरवको आयोजना देखाउनेछौँ। राष्ट्रिय गौरवको आयोजना जहाँ राज्यको अर्बौं लगानी बेकारमा बगेको छ। निर्माण सम्पन्न भएको 2 वर्ष नबित्दै राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजना ठाउँ ठाउँमा भत्किएको छ र यस विषयमा स्थानीय नागरिकको गुनासो समेटिएको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सरोकारवालासँग यसको जवाफदेहिता लिने प्रयास पनि गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा वैदेशिक रोजगारसँग सम्बन्धित नियमित विषयलाई पनि समेट्ने प्रयास गरेका छौँ र विशेष गरी साउदीमा दुःख कष्ट यातना भोग्न बाध्य छोराको उद्धारको गुहार गर्दै झापाबाट काठमाडौँसम्म पुगेका तर मेनपावर कम्पनी, वैदेशिक रोजगार विभाग अनि श्रम मन्त्रालयसम्म पनि हार गुहार गर्दै समस्या समाधान नभएपछि हैरान बनेका एक बुबाको कथा प्रस्तुत गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। तपाईँले प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 11 24 24, यसै गरी इन्सेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। तपाईँ हामीसँग भिडियो सम्पर्क मार्फत जोडिएर पनि देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गीता छोएर पार्टी नफुटाउने बाचा गरेका राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाको अहिलेको गतिविधि नयाँ पार्टी खोल्ने पूर्वाभ्यास हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 64.43% अर्थात् 279 जनाले तालीमा र 35.57% अर्थात् 154 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत सर्वेक्षण अनुसार कमल थापाको अहिलेको गतिविधि नयाँ पार्टी खोल्ने पूर्वाभ्यास हो भन्नेमा अर्थात् तालीमा बढी मत परेको छ। यद्यपि कमल थापाले नयाँ पार्टी खोल्न लागेको समाचारहरू पनि आइ नै रहेका छन्। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। आफ्नै कार्यशैलीका कारण विवादमा आइरहने काठमाडौँका मेयर विद्या सुन्दर साक्यले फेरि चुनाव लड्ने चाहना राखेका छन्। काठमाडौँवासीले साक्यलाई फेरि भोट दिन्छन् भन्नेले तालीमा र दिँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब ढिलो नगरिकन आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। नारायण हिटी दरबार सङ्ग्रहालय पशुपति धर्मशाला हुँदै पर्यटन मन्त्री प्रेम आलेको एक्सन 5 तारे होटल बन्द गराउनेसम्म पुगेको छ। रोयल्टी नबुझाएको भनेर बुधबार पर्यटन विभागले याक एन्ड यति होटल बन्द गराउने पत्र पठायो। याक एन्ड यति होटलले सञ्चालन गरेको क्यासिनोले सरकारलाई 42 करोड भन्दा बढी रोयल्टी नबुझाएको दाबी विभागको छ। होटल र क्यासिनो बन्द गराउने निर्णयमा मन्त्री आफैले हस्ताक्षर गरेका छन्। मन्त्री आलेको यो कदमसँगै उनी आफै घेराबन्दीमा पनि पर्दैछन्। नेपाल पर्यटन बोर्डका सिइओ डाक्टर धनञ्जय रेग्मीले त ओली विरुद्ध मुद्दा दर्ता गरि नै सके, बतास समूह पनि अन्तिम तयारीमा छ। यो समग्र परिवेशले दिएको सन्देश के हो त? यो विशेष रिपोर्ट हेरौँ। पटक ताकेता गर्दा पनि जुवा खेलाए बापत बुझाउनु पर्ने रोयल्टी नबुझाएको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले दरबार मार्गमा रहेको यकेनेती होटलको 5 तारे प्रमाणपत्र खोसी दिएका छन्। पर्यटन विभागका निर्देशक मोहन बहादुर जीसीले बुधबार यकेनेती होटललाई पठाएको पत्र अनुसार सरकारलाई बुझाउनु पर्ने 42 करोड रोयल्टी नबुझाएका कारण यकेनेती होटलको 5 तारे प्रमाणपत्र र उसले सञ्चालन गर्ने क्यासिनोको इजाजत पत्र दुवै खारेज गरिएको छ। बाँकी बगौता रकम दाखिला नहुन आएकोले नेपाल सरकार माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको
मन्त्रीज्यू स्तरको निर्णयबाट हामीले होटल याकेन्ड यति लिमिटेडलाई कारबाही अगाडि बढायौँ र त्यस्तै गरी चाहिँ नेपालगञ्जको ड्रिमल्यान्ड होटलमा क्यासिनो सञ्चालन गर्ने यो ह्याप्पी आवर कम्पनी नाम गरेको क्यासिनो सञ्चालक कम्पनीलाई नेपालगञ्जको उक्त होटलमा क्यासिनो सञ्चालन नगर्न समेत प्रहरी प्रधान कार्यालयलाई पत्र लेखी कारबाही प्रक्रिया अगाडि बढाएका छौँ। 48 सालदेखि याकेनेतीले क्यासिनो सञ्चालन गर्दै आएको थियो। वर्षौंदेखि क्यासिनोले रोयल्टी इजाजतपत्र नवीकरण दस्तुर आदि तिर्न अटेर गर्दै आएको थियो। विभागका अनुसार उक्त होटलले आर्थिक वर्ष 2076-77 सम्मको बाँकी बक्यौता र 2077-78 को इजाजतपत्र नवीकरण दस्तुर 2078-89 को रोयल्टी दस्तुर गरी 42,25,68,253 रुपियाँ तिर्नुपर्ने देखिएको थियो। विभागले गत कार्तिक 7 मा पुस 27 मा र अन्तिम पटक माघ 19 मा गोरखापत्रमा सूचना प्रकाशित गर्दै होटल याकेनेती र ओरिएन्टल होटल्स लिमिटेड रेडिसनलाई बक्यौता तिर्न भनेको थियो। त्यो मितिसम्ममा पनि याकेनेतीले रकम नबुझाएपछि पर्यटन मन्त्री प्रेम आले आफैले माघ 25 मा होटलको नाममा जारी भएको क्यासिनोको प्रमाणपत्र खारेज गर्ने र 5 तारिकको स्तर खोज्ने निर्णयमा हस्ताक्षर गरेका थिए। यस्तो निर्णयको पदार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई दिइएको छ। अहिलेसम्म सरकारी बक्यौता तिर्न आलचाल गरे पनि अब भने होटल उम्किन नसक्ने गरी सरकारी परिबन्धमा कसिएको छ। किनभने क्यासिनो र 5 तारे स्तर मात्रै मन्त्री आलेले खोजेका छैनन्। होटलको नाममा भएका सबै बैंक खाता पनि रोक्का राख्ने निर्णय भएको छ। अर्थात् अब होटलको नाममा भएका कुनै पनि सम्पत्ति बेच्न पाइने छैन। होटलले आफ्नो बैंक खाताबाट कुनै पनि कारोबार गर्न पाउने छैन। अर्को सरल शब्दमा भन्ने हो भने अब याकेनेती होटल बन्द भएको छ। याकेनेती बन्द, अरूले किन पाए छुट। पर्यटन विभागका निर्देशक मोहन बहादुर जेसीका अनुसार रोयल्टी नतिर्ने याकेनेती एक्लो होटल भने होइन, रोयल्टी नतिर्ने अन्य होटल तथा क्यासिनो पनि छन्। तीमध्ये माघ 19 मा गोरखापत्रमा याकेनेतीसँगै होटल रेडिसनले समेत 18 करोड 76 लाख रुपियाँ नतिरेको भन्दै विभागले सूचना प्रकाशित गरेको थियो। तर बुधबार मन्त्री आलेले याकेनेतीलाई मात्रै कारबाही गरे, अन्यलाई छोएनन्। विभागका निर्देशक जेसीका अनुसार रेडिसन होटल सञ्चालक र क्यासिनो सञ्चालक बीच कर कसले तिर्ने भन्ने विषयमा उत्पन्न विवाद अहिले अदालतमा विचाराधीन छ। यही कारण अहिले रेडिसन होटल जोगिएको छ। रेडिसन होटलको सन्दर्भमा चाहिँ अब त्यो बाँकी बकौता रकम होटल सञ्चालकले तिर्ने कि क्यासिनो सञ्चालक कम्पनीले तिर्ने भन्ने विषयमा उहाँहरूको चाहिँ विवाद उत्पन्न भई अहिले पनि चाहिँ सम्मानित अदालतमा मुद्दा विचाराधीन रहेको हुनाले अब त्यस्तो अवस्थामा चाहिँ कसरी प्रक्रिया अगाडि बढाउने भन्ने सम्बन्धमा परामर्श भइरहेको छ। हेरौँ अब यो कसरी यो बाहेक रक इन्टरनेसनल नामक क्यासिनोका नाममा 11 करोड भन्दा बढी, ह्याप्पी आवर नामक क्यासिनोका नाममा 21 करोड भन्दा बढी र सेन्ट्रल मिडिया नामक क्यासिनोका नाममा 13 करोड भन्दा बढी रोयल्टी असुली हुन बाँकी छ। यी 3 क्यासिनोका लागि पनि माघ 19 मा नै विभागले सार्वजनिक सूचना प्रकाशित गरेको थियो। यी क्यासिनो सञ्चालकहरूमध्ये केहीले आंशिक रूपमा बक्यौता तिरेका छन् भने केहीले तिर्ने कबुल गरेका कारण उनीहरू विरुद्ध तत्काल कारबाही नगरिएको विभागले जनाएको छ। मन्त्री आलेका शत्रु बढे, पर्दैछन् घेरामा। नारायणहिटीको जमिन बतास समूहलाई भाडामा दिने सम्झौता नेपाल भारत मैत्री धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेज गरेर पर्यटन बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मीलाई पदबाट हटाउने प्रक्रियासम्म पुगिसक्दा मन्त्री आले आफै घेरामा परिसकेका छन्। पर्यटन बोर्डका सीईओ रेग्मीले मन्त्री आले सहित 9 जना विरुद्ध अदालतको अवहेलना र मानहानि मुद्दा दायर गरेका छन्। अर्कोतर्फ बतास समूह पनि मन्त्री आले विरुद्ध मुद्दा दायर गर्ने तयारीमा छ। नारायणहिटीमा क्याफेटेरिया सञ्चालन गर्ने तयारी र धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता रद्द गरेपछि मन्त्री आले विरुद्ध बतास समूहले मुद्दाको तयारी गरिरहेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ याकेन्ड एटी होटलका एसिस्टेन्ट डाइरेक्टर अफ फाइनान्स लवेन्द्र सिंह मल्ल हाम्रो सम्पर्कमा हुनुहुन्छ। लवेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार रवि सर। नमस्कार हजुर। अब 42 करोड भन्दा बढी रोयल्टी नतिरेका कारण तपाईँहरूको होटल र क्यासिनो बन्द गरिएको भन्ने सरकारको दाबी छ। प्रश्न यहीबाट गरौँ कि तपाईँहरूले रोयल्टी नतिर्नु भएको हो सर? होइन सर, अब अलिकति सुन्नु न, क्यासिनो रोयल्टी र होटल याकेनेती सम्बन्धी जुन सरकारको निर्णय र जुन वास्तविकताको कुरा छ त्यसलाई अलिकति हजुरले बुझ्नु पर्यो होइन। म हजुरकै च्यानल मार्फत नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मान्य मन्त्रीज्यूबाट जुन याकेनेती होटल लिमिटेडको नाममा 42 करोड बक्यौता उल्लेख गरिएको र क्यासिनो सञ्चालन इजाजत तथा होटल स्तरीय वर्गीकरण रद्द गरिएको लगायतका जति पनि बेहोरा विभिन्न सञ्चार माध्यमबाट आएको यसको प्रति हामीहरूको गम्भीर ध्यान आकर्षण छ। यसले नेपालको पर्यटन र होटल व्यवसायमा हाम्रो 40-45 वर्ष
को योगदानको अवमूल्यन मात्र नभई ख्यातिमा पनि गम्भीर आघात परेको हामीले महसुस गरेका छौँ हजुर हैन। अब साथै अहिले हाम्रो कोभिड-19 महामारीले गर्दा गम्भीर असर पारेको बेलामा पनि यस्तो बेलामा सरकारी तवरबाटै नै यस्ता निर्णयलाई हामीमाथि थप मर्माहत तुल्याएको छ। हजुर, अब 71 सालमै चाहिँ तपाईहरुले क्यासिनो बन्दको पत्र तपाईहरुको हातमा परिसकेको तपाईहरुले पाइसक्नु भएको थियो भन्ने तपाईहरुले आज प्रेस कन्फरेन्समा पनि भन्नुभयो, पत्रकार सम्मेलन नै गर्नुभएको छ हैन। अब यो अहिलेको यो फेरि चाहिँ विशेष गरी जुन किसिमको बन्द गराउने निर्णय गरियो, यो मन्त्री आलेको फन्डा अथवा आफू चर्चामा आउन गर्नुभएको हो वा के हो त, तपाईहरुलाई के लाग्छ? अब हेर्नुस्, यो हजुर अब यो मन्त्री स्तरीय निर्णय हो हैन। हजुर, अब यसमा अब हामीले के हेरेको अहिलेको अब मन्त्री स्तरीय होस् अथवा जुन स्तरीय होस्, तर अहिलेको मुलुकको अर्थतन्त्रको जुन मेरुदण्डको रूपमा पर्यटन व्यवसायले कोभिड व्यवसाय महामारीले गर्दा जुन विगत 2 वर्षदेखि थला परेको अवस्थालाई हैन गलत तथ्याङ्कलाई आधार बनाएर यो होटल जुन 5 तारा स्तरको वर्गीकरणको रूपमा आउँछ, यसको प्रमाणपत्र रद्द गर्ने, होटलको नाममा रहेको सम्पूर्ण अचल सम्पत्ति रोक्का राख्ने, ब्याङ्कलाई वित्तीय संस्थामा रहेको ब्याङ्क खाताहरू विभिन्न कारोबारलाई रोक्का गर्ने हैन, यस्ता सञ्चालन जुन छ सो श्री माननीय पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूबाट भएको निर्णयलाई कानुनी रूपमा हामीले त्रुटिपूर्ण मानेका छौँ। किनभने हामीसँग तथ्य छ, तथ्याङ्क छ र तत्र तथ्याङ्कको विषयमा हामी आजले प्रेस रिपोर्ट पनि गऱ्यौँ हामीले र हजुरको लागि म यहाँ हजुरले जुन क्वेसन सोध्नुहुन्छ तत्र तथ्याङ्कको विषयमा जुन लेटर म यहाँ जवाब दिन तयार छु। ठिक छ, अब मानौ अब यो विषय पुरानै थियो, अहिले यसलाई रिमेक गरियो, तर पनि अदालतले चाहिँ क्यासिनोको रोयल्टी होटललाई नै तिर्नुपर्छ भनेर फैसला गरिसकेपछि त तपाईहरुले पनि रोयल्टी बुझाउनु पर्ने थियो नि हैन, किन नबुझाउनु भएको? होइन हजुर, कम्पनीसँग अहिले कुनै पनि क्यासिनो सञ्चालन वा अस्तित्वमा छैन, यो हामीले पटक पटक भनेका छौँ। याकनीति पहिले साबिक जीवायन बमोजिम जारी गरेको केसिनो इजाजत पत्र थियो। मन्त्रालयले 2071-5 नै केसिनो नियमावली 2070 को नियम 37(2) को बमोजिम स्वतः खारिज गरेको निर्णय गरिसकेको छ। एक पटक निर्णय गरिसकेको पश्चात फेरि नेपाल सरकारले कुनै पनि निकायमा केसिनो नवीकरण हामीले याकनीति होटलले कुनै पनि निकायमा केसिनो नवीकरण र पुनः इजाजतको प्राप्तिको प्रक्रियामा पनि गएका छैन। यसरी नभएको केसिनोको नामको रोयल्टी वा अन्य कुनै प्रकारको काल्पनिक दायित्व सिर्जना गरी सरकारले अनायास नै यो निर्णय गर्नु र वास्तविक नबुझ्नु अनि यो चाहिँ एकतर्फी दाबीलाई समाचार रूपमा प्रस्तुत गर्नु हाम्रो लागि एकदम अन्यायको देखिएको छ। सर ठिक छ, तपाईहरुलाई हामीले जोडेका पनि छौँ, तपाईहरुले आफ्नो कुरा पनि राखिरहनु भएको छ, ठिक छ। तर अब यो विशेष गरी पर्यटन विभागले पनि तपाईहरुलाई पटक पटक रोयल्टी बुझाउने भनेर आउनु भनेर सूचना प्रकाशित गरेको पनि देखियो हैन, तपाईहरुले पनि अटेर गरे जस्तो पनि देखिन्छ है सर। तर सरकारलाई बुझाउनु पर्ने यसरी करोडौं रकम चाहिँ वर्षौंदेखि आफैसँग राख्न पाइन्छ र भने यो त बुझाउनु पर्यो नि त, बुझाउने ठाउँ। हजुर सुन्नु न, जब बुझाउनु पर्ने दायित्व भयो भने नि बुझाउँछौँ सर, जुन दायित्व नै छैन। अब सूचना प्रकाशित गरेको छ, अदालतले भनेको छ, एकपटक सुन्नुहोस् है सर। विभागका अनुसार तपाईहरुले चाहिँ आर्थिक वर्ष 2076-77 सम्मको बाँकी बक्यौता र 77-78 को इजाजत पत्र नवीकरण दस्तुर, 78-79 को रोयल्टी दस्तुर गरी 42,25,68,253 रुपैयाँ तिर्नुपर्ने भनेर देखाएको छ सर। हजुर, यो विवरण प्राप्त छ नि यहाँलाई? अब यो पैसा तपाईहरुले तिर्नुपर्ने होइन भने, यो पैसा तपाईहरुले तिर्नुपर्ने पैसा होइन भन्ने तपाईहरुको दाबी हो? म हजुरको भन्दैछु। हजुर, केसिनो रोयल्टी सम्बन्धी जुन आर्थिक ऐनको व्यवस्था अनुसार के भनेको छ भने केसिनो सञ्चालन गर्ने इजाजत प्राप्त व्यक्ति जो हुनुहुन्छ वा निकायले आर्थिक वर्ष समाप्त हुनु अगावै आगामी आर्थिक वर्षको लागि इजाजत पत्र नवीकरण गराउनु पर्ने र रोयल्टी जुन शुल्क छ र रकम नबुझाउने इजाजत प्राप्त व्यक्ति तथा निकायको इजाजत पत्र नवीकरण हुने छैन भन्ने स्पष्ट व्यवस्था भएको छ। त्यहाँ रोयल्टी नतिरेको कारण कानुनले नै इजाजत पत्र खारिज हुने भएपछि खारिज भयो वा नवीकरण नगएका केसिनो इजाजत पत्रको हकमा कसरी रोयल्टी लाग्ने वा लगाउने क्वेसन त्यहाँ उठ्छ। सर अदालतले नै भनेको छ नि त, अदालतले नै भनेको फैसला चाहिँ छ भनेर विभागले दाबी गरेको छ। त्यसो भए यो के हो त? अदालतले नै तपाईहरुले बुझाउनु पर्छ भनेर भनिसके पछाडी के भन्ने त? अदालतले केसिनो रोयल्टी त्यतिखेर जुन केसिनो के भन्छन् जसले चलाइरहनु भएको केसिनो हजुर हैन 2069-70 सम्मको कम्प्लिट पैसा तिरिसकेको छ, कुनै पनि बचेता बाँकी छैन।
कुनै पनि पैसा बाँकी छैन हैन। यो हजुरको 71/5 को क्यासिनो सम्बन्धी रोयल्टी चुक्ता भइसकेको र अरू कुनै पनि प्रकारको हाम्रो सरकारी दायित्व सरकारलाई तिर्न मिलाउने बाँकी याकिनीतिको नाममा नरहेको हामी स्पष्ट गर्न चाहन्छौँ। तपाईहरुसँग त्यसको सबै तथ्य प्रमाणहरू छ हैन, त्यही आधारमा तपाईँ बोलिरहनु भएको छ, त्यही आधारमा तपाईँ दाबी गरिरहनु भएको छैन? तथ्याङ्क छ, हामीसँग डाटा छ, पेमेन्ट गरेको 2070 सम्म पेमेन्ट गरेको भाउचर छ। हामीलाई सुप्रिम कोर्टबाट पनि आफ्नो हजुरलाई विवेचित आधारमा प्रमाणबाट निवेदकले नाउँको नाममा रहेको केसिनो तिर्नु पर्ने कर दस्तुर आदि तिर्नुपर्ने दायित्व त्यो सोको सम्बन्धमा सम्बन्धित कार्यालयमा आफै उपस्थित भई प्रमाण पेश गर्ने कानुन कारबाही गरेको हुँदा हामीले आफै पेश भएर सबै। तर अदालतको फैसला छ भनेर विभागले बगैदा दाबी गरेको छ। मैले बारम्बार तपाईँले भनिरहेको छु, अदालतले तपाईँहरूले तिर्नुपर्छ भनेर फैसला गरेको विभागको दाबी छ, विभागसँग त्यो प्रमाण छ, त्यो फैसला छ भनेर उसले दाबी गरिरहेको छ। त्यसो भए विभागको दाबी चाहिँ गलत हो त? तपाईँहरूको ठहर चाहिँ के हो? अब गलत सहीको कुरा के छ भने त विभागको दाबी गलत हुन पनि सक्छ। विभागले नै सही निर्णय गर्छ र सही कुरा गर्छ भन्ने म अहिले हजुरलाई यहाँ भन्न सक्दिनँ हैन। किनभने त्यतिखेर नेपाल सरकार पर्यटन मन्त्रालयले 2072-5-17 मा जुन प्री लाइसेन्स गरेको र गिल्टी इन्भेस्टमेन्टलाई दिएको त्यो कुरालाई सामान्य सर्वोच्च अदालतले मिति 2075 को गते फैसलामा मान्यता दिएको त्यो लाइसेन्सको अवधिसम्म क्यासिनो सञ्चालन गर्न पाउने भन्ने फैसला उच्च गरेको थियो। त्यो प्री लाइसेन्स त्यतिखेर त गिल्ड इन्भेस्टमेन्ट कम्पनीको नाममा थियो। त्यो गिल्ड इन्भेस्टमेन्ट कम्पनीबाट त्यो सबै रोयल्टी कर दस्तुर र त्यसको उठाउनु पर्यो नि। त्यहाँ चाहिँ उठाउन नसक्ने याकिनीति होटललाई जसलाई क्यासिनो सञ्चालन गर्ने अनुमति पत्र छैन, जसको क्यासिनो बन्द गरिदिएको छ, उसैलाई पटक पटक व्यवस्था रकम भुक्तानी गर्ने, सूचना प्रसारण गर्ने, प्रेसर दिने, यो त न्याय भएन नि हजुर। अब ठिक छ, तपाईँहरूको चल खाताहरू पनि अचल खाताहरू पनि रोक्का गरिएको स्थिति छ। अब तपाईँहरू होटल चाहिँ कसरी चलाउनुहुन्छ? तपाईँहरूको मनस्थिति चाहिँ के छ? बुझाउनु सर। अब त्यही कुरा त हो नि, त्यही कुरा त हामी भन्न खोजिरहेछौँ। यो 5 स्टार होटल जुन यता दरबारमाको सेन्ट्रलमा अवस्थित छ, आज हामी 450-500 इम्प्लोइलाई हामीले डाइरेक्ट र इन्डाइरेक्ट हामीसँग सम्बन्धित छन् हैन। अब हाम्रो व्यवस्थापन ठुलो हामी समस्या चुनौतीको रूपमा हामीले ल्याएको छ। त्यत्रो ठुलो हाम्रो व्यवस्थापन हुनु छ। अहिले हामीले कति हाम्रो रुम बुकिङहरू छ, ब्याङ्केट बुकिङहरू छ, त्यो पनि हाम्रो व्यवस्थापनकै कुरामा आउँछ। त्यसलाई हामीले कसरी गर्छौँ त्यो त हामीलाई चुनौतीको कुरा भयो। अनि यस्तो अवस्थामा, यो कोभिडको अवस्थामा हजुरको विश्वव्यापी महामारीको रूपमा फैलेको कोरोना भाइरसले गर्दा अस्तव्यस्त भएको पर्यटन उद्योगमा होटललाई पनि समेत कसरी सहजीकरण गरी व्यावसायिक वातावरण दिनुपर्ने पर्यटन विभागले भन्ने सम्बन्धमा त्यही विभागबाट पढाउनु पर्नेमा त्यो नगरेर यो होटलले तिर्नुपर्ने रोयल्टी बगैँचाको लागि अब दैनिक पत्रिकामा सूचना प्रकाशन गर्ने 35 दिने 15 दिने 7 दिन गरेर यसरी त यो त हजुरको होटलकै ख्याति होइन, यो हाम्रो स्वदेशको होइन, विदेशतिर सबमा यो मतलब हजुरको असर पर्छ। याकिनीति होटल हजुर 50 वर्ष पुरानो एउटा लेगेसी छ याकिनी होटलको। याकिनीति होटलले 5 स्टार होटलको एउटा यहाँ नेपालमा एउटा आफ्नो लेगेसी बनाएको छ। याकिनीति होटल एउटा धेरै पुरानो होटल भएको कारणले हैन, यसमा हजारौं इम्प्लोइ हाम्रा साथीहरू यहाँबाट कार गरेर आफ्नो जीविका चलाएका छन्। यो कुरालाई त बुझिदिनु पर्यो नि। हस्, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यस पछाडि फेरि पनि यस विषयमा घटनाक्रमहरू पक्कै पनि विकसित होलान्, हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर नमस्कार। दर्शक महानुभावहरू, हामीले यस विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी मन्त्री आलेको एक्सन पछाडि मन्त्री आले आफै पनि अहिले विभिन्न चौघेरामा पर्दै आएका छन्, शत्रु बढेका छन् भन्ने किसिमका कुराहरू आइरहेको छ। विशेष गरी मन्त्री आले विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा परेको छ। यो प्रसङ्ग पनि हामीले रिपोर्टमा देखाएका थियौँ। र विशेष गरी यति होटलले चाहिँ आज पत्रकार सम्मेलन गरेर मन्त्रालयले यो अन्याय गर्यो, आफूहरूसँग सबै तथ्य प्रमाणहरू भएको र विगत लामो समयदेखि आफूहरूले चाहिँ यो क्यासिनो सञ्चालन नगरिरहेको दाबी गरिरहेको छ। यस पछाडि यो विषयमा घटनाक्रमहरू के विकसित हुन्छ यसको फलोअप पक्कै पनि हामी दर्शकहरूलाई देखाउनेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रीसम्म भइसकेका वर्तमान सांसद मोहन बानियामाथि गम्भीर आरोप लागेको छ। समाजमा रोल मोडल बन्नुपर्ने 57 वर्षीय सांसदमाथि 21 वर्षीय युवतीले बलात्कारको आरोप लगाएकी छन्। प्रहरीमा जाहेरी नै परिसकेको छ।
तर आरोपी सांसद भन्छन् मलाई फसाउन केही मानिसहरू पहिलेदेखि नै लागिपरेका थिए। आफूलाई कसैले फसाउन खोजिरहेको छ भन्ने थाहा पाएका सांसदले होटेलमा युवतीलाई आखिर किन बोलाए त, त्यो पनि कोठमै। बाँके स्थित टिभी जर्नलिस्ट भगत राम थारूको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री मोहन बानियामाथि बलात्कारको आरोप लागेको छ। जुम्लाको तिला गाउँपालिका स्थायी ठेगाना भएकी शान्ति कुमार शाहीले सांसद बानिया विरुद्ध बलात्कारको आरोप लगाएकी हुन्। नेपालगञ्जको अप्सरा होटेलमा बोलाएर बानियाले 2 पटक बलात्कार गरेको आरोप लगाउँदै पीडित युवतीले जिल्ला प्रहरी कार्यालय बाँकेमा सोमबार जाहेर दिएकी छिन्। उहाँहरूले मिल्न पर्छ, बाउन्स गरेर मुद्दा गर्नु हुँदैन भनेर उहाँहरू आउनुभयो। अनि आइसकेपछि अब पैसा दिउँला भनेर अप्सरा होटेलमा हामी आयौँ। त्यहाँ 2टा कोठा थियो। त्यो 2टा कोठामा अनि एक कोठामा उहाँको अर्को कार्यकर्ता उहाँ गुरु सुत्नुभयो, एक कोठामा म सुतेँ। म साँझ आफ्नो कोठामा गइहाल्थेँ माइ त अब पैसा दिउँला भन्दै अब त्यही आसमा म बसेँ। अनि उहाँहरू सुत्नु जानुभयो, म पनि सुतेँ। अनि बिहान पख म्याडम पैसा लिएर आयौँ, ढोका खोल्नुहोस् भन्दा मैले पैसा ल्याउनु भयो होला भनेर मैले ढोका खोलेँ। अनि त्यसपछि मलाई त्यो बिहान 5 बजीतिर त्यस्तो व्यवहार भयो। साइका अनुसार सांसद बानियाले सुरुमा आर्थिक लेनदेन मिलाउन होटेलमा बोलाए। लेनदेन मिल्ने आशामा शान्ति पनि होटेल पुगिन्, तर त्यहाँ उनले आर्थिक हिसाब होइन जबरजस्ती करणी गरे। सांसद बानियाबाट बलात्कृत भएपछि शान्ति प्रहरीको शरणमा पुगिन्, तर घटना भएको दिन बाँके प्रहरीले शान्तिको जाहेरी समेत दिन मानेन। लगातार 1 महिनादेखि अगाडि मेरो पैसा बैंकमा भएन, अनि चेक सटिएन, म उहाँको नाममा मुद्दा हाल्छु भनेर पटक स्टाटस सञ्जालमा हालिसकेका थिए। सांसद बानिया भने आफूबाट कुनै बलात्कार नभएको दाबी गरिरहेका छन्। केही व्यक्तिहरूले आफू विरुद्ध षड्यन्त्र गरी फसाइएको बानिया बताउँछन्। लामो समयदेखि केही व्यक्तिहरू मिलेर आफूलाई फसाउने तयारी गरेको र सोही अनुसार अहिले बिस्दै बाहिरिएको उनको तर्क छ। नितान्तै अतिरञ्जित तरिकाले चाहिँ अब त्यो गोपाल बमको र उसको चन्द्रवारजीको चाहिँ अडियो भइरहेको छ। यिनीहरू पछि लागेर उसलाई चाहिँ उचालेर त्यो गरिराखेको अवस्था हो। त्यो 25 लाख रुपियाँ पनि त्यो चाहिँ एउटा भरमको खेती गरेर त्यो चाहिँ खाली चेक लिएर मेरो त्यो खोसेर आफै लेखेर चाहिँ त्यो गरेको हो। त्यो के भन्छ प्रहरी अनुसन्धान? घटना माघ 19 गतेको हो। शिक्षिका समेत भएकी शान्तिसँग सांसद बानियाको पुरानै चिनजान भएको प्रहरीको अनुसन्धानमा देखिएको छ। संयुक्त रूपमा व्यवसाय गर्ने भन्दै शान्तिले 2076 सालमा बानियालाई 25 लाख दिएकी थिइन्। जाहेरीवाला शाहीले बानियासँग बारम्बार पैसा माग्दै आएकी थिइन्। सांसद बानियाले लामो समयसम्म न त कुनै व्यवसाय नै सञ्चालन गरे, न त लिएको रकम फिर्ता नै। पटक रकम माग्दा पनि फिर्ता नपाएपछि शाही हैरान थिइन्। लिएको रकम फिर्ता दिने भन्दै माघ 19 मा नेपालगञ्जको अप्सरा होटेलको कोठा नम्बर 215 मा शाहीलाई सांसद बानियाले बोलाए। त्यो बेला सांसद बानियासँग अन्य 3 जना पनि थिए। आर्थिक लेनदेनको मामिला धेरै पहिलेदेखि गिजोलिएको र त्यो दिन पनि चेक खोजसम्म भएको प्रहरीको भनाइ छ। त्यसपछि के भयो? बलात्कार नै भयो वा भएन यो स्पष्ट हुन सकेको छैन, तर शाही आफू विरुद्ध बलात्कार भएको भन्दै प्रहरीमा पुगिन्। उक्त उजुरी बिहिबार मात्रै दर्ता भएको छ। बाँके प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले सांसद बानिया विरुद्ध बलात्कारको जाहेरी परेको र थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। महिलाको उजुरीपछि प्रहरीले शाहीको स्वास्थ्य जाँच गराएको थियो। अब मेडिकली कुराहरू पनि गरेका छौँ, स्वास्थ्य परीक्षण घटनास्थलमा बुझ्ने काम पनि भइरहेछ। अहिले तत्कालै भन्दा छिटो होला भर्खरै सुरुवात जाहेरी दर्ता भयो। हामी त्यसलाई उहाँसँग समन्वय गरेर पीडितलाई नै धेरै कुरा थाहा हुने कुराहरू हुन्छ, उहाँसँग समन्वय गरेर हामी अनुसन्धान गर्छौँ। आरोपित मोहन बानियाको मन्त्री सम्मुखको यात्रा। उमेरले 57 वर्ष पुगेका बानिया प्रतिनिधि सभामा नेकपा एमाले मुखबाट समानुपातिक तर्फका सांसद हुन्। बानिया 2036 सालदेखि राजनीतिमा सक्रिय छन्। उनी 47 सालदेखि नेकपा एमालेमा आबद्ध छन्। 2069 सालमा नेकपा एमाले मुखका अध्यक्ष बनेका बानिया 71 सालमा एमालेको केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। स्नातकोत्तरसम्मको शिक्षा लिएका बानिया 40 देखि 48 सालसम्म शिक्षक थिए। बानिया गत जेठ 27 मा तत्कालीन ओली सरकारमा पहिलो पटक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी बिना विभागीय मन्त्री बनेका थिए। दर्शक महानुभावहरू, यस विषयमा प्रत्यक्ष कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रतिनिधि सभा सांसद मोहन बानिया हाम्रो सम्पर्कमा हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब माननीयज्यू, मेरो देशको सांसद, मेरो देशको पूर्व मन्त्री, विभागीय
माननीय ज्यूलाई म यो प्रश्न कसरी गरौँ सर, मलाई निकै अप्ठ्यारो भइरहेको छ। विशेष गरी तपाईँलाई प्रश्न गर्नै पर्ने हुन्छ, तपाईँमाथि लागेको यो सङ्गीन आरोप, बलात्कारको आरोप सत्य हो? यो आरोप चाहिँ नितान्तै कपोकल्पित भ्रमित आरोप हो। हजुर, यसमा कुनै पनि चाहिँ सत्यता छैन। वास्तवमा के छ भन्दाखेरि मुगु जिल्लाकै 2 जना सांसद, एउटा प्रतिनिधि सभा सांसद गोपाल बहादुर बम, हजुर, अर्को चाहिँ प्रदेश सांसद चन्द्रबहादुर साई, अहिले उहाँ चाहिँ कृषि मन्त्री हुनुहुन्छ। यिनीहरूले सुनिश्चित ढङ्गले चाहिँ योभन्दा 1.5 वर्ष पहिलेदेखि चाहिँ एउटा अडियो छ उहाँहरूको, त्यो शान्ति साईलाई चाहिँ म प्रति विभिन्न किसिमका लान्छना लगाएर चाहिँ मुद्दा गर्नुपर्छ र त्यसको करियर चाहिँ समाप्त बनाउनुपर्छ भन्ने खालको उहाँहरूको एउटा षड्यन्त्र। हजुर। त अर्को कुरा के छ भन्दाखेरि म जस्तो मान्छे, आफ्नो चाहिँ एउटा माथिल्लो हाइटको मान्छे, त्यो त्यस्तो किसिमको गैर गुरुजीको चाहिँ कार्य चाहिँ मबाट चाहिँ कुनै पनि कल्पना गर्न नसक्ने कुरा हो। त्यो चाहिँ एकदम त्यही भएर त हामीलाई अप्ठ्यारो लागिरहेको छ। तपाईँ यस्तो जिम्मेवार मान्छे, यो देशको एउटा सांसद जस्तो मान्छे, हामीलाई पनि यो प्रश्न गर्न निकै अप्ठ्यारो लागिरहेको छ भनेर त्यही कारण मैले सुरुवातमै भनेको हो माननीय ज्यू। होइन, यो स्वाभाविकैले मलाई पनि आज कस्तो लागेको छ भने चाहिँ दिनमा घाम लागेको पनि अनुभव भएको छैन, राति परेको पनि अनुभव भएको छैन। मेरो आमाले मलाई जन्म दिँदाखेरि जति प्रसव पीडा भएको थियो त्योभन्दा डबल पीडा मलाई चाहिँ आज चाहिँ आमाले चाहिँ बोध गर्नुभएको छ जस्तो मलाई महसुस भएको छ। नितान्तै कपोकल्पित मलाई चाहिँ यो आरोपले गर्दाखेरि म यति स्तब्ध छु, यति चोट लागेको छ मनमा, त साँच्चीकै यो चाहिँ किनभने नखाएको विष लागेको छ। हजुर, तपाईँले 25 लाख रुपैयाँ युवतीबाट लिनुभएको कुरा पनि छ, लिनुभएको हो। अब युवती ठिक छ, यी युवती को हुन्, कसरी चिन्नुभयो, नाता के हो? बसेर हजुर, जङ्गबहादुर साईबाट मैले चाहिँ पैसा लगेको थिएँ, आधा पैसा चाहिँ पहिला दिएँ। त्यसपछि 2,50,000 रुपियाँको चाहिँ मैले अङ्क मात्रै लेखेर चाहिँ नम्बर के अरे मिति पनि नराखेर, अक्षरमा पनि नलेखेर एउटा विश्वासले सिग्नेचर गरेको दिएको चेक। हजुर, अनि त्यो चेक चाहिँ केही महिना भुक्तानी हुन सकेन। त्यसपछि उहाँले नगद पैसा दिनुपर्छ भनेर गाली बेइज्जती गर्नुभयो। गरिसकेपछि म मुद्दा गर्छु भन्ने कुरा गरिसकेपछि मैले नगद पैसा चाहिँ काठमाडौँबाट पठाइदिएँ। हजुर, अनि पठाइसकेपछि उहाँले चाहिँ एउटा शून्य थपेर 2,50,000 अनि अक्षरमा चाहिँ 2,50,000 लेखेर अनि उहाँले चाहिँ मिति चाहिँ यो उसको पुसको लास्टको मिति लेखेर हजुर, अनि उहाँले चेक बााउन्स गर्नुभयो। चेक बााउन्स गरिसकेपछि उहाँको माइतीले थाहा पाउनुभयो। सर एकैछिन डाक्टर माननीयज्यू, अक्षरमा चाहिँ 2,50,000 हुँदैमा पछाडि शून्य थपेर 25 लाख बनाउन मिल्छ र चेकमा मिल्छ र यस्तो अक्षरमा पनि हुन्छ? अङ्कमा मात्रै लेखिएको थियो। हजुर, मैले अक्षरमा लेख्नु पर्ने रहेछ। हजुर, अक्षरमा लेखिएको थिएन, अक्षर उहाँहरू लेख्नुभयो, अङ्क उहाँले थप्नुभयो। सुन्नु, अक्षरमा लेखिएको थियो। 25 लाख रुपियाँ के को उहाँले चाहिँ दिएको पनि होइन, मैले दिएको रुपियाँ 2,50,000 हो। तर त्यो चेक च्याप्न पाइएको थिएन। त्यो चेक उहाँको जुम्ला थियो, पैसा मैले यहाँबाट पठाएँ। अनि यसलाई कसरी जालमा फसाउने भनेर ठिक छ। अब यो लेनदेनको कुरा यही टुङ्ग्यौँ। अब अर्को प्रसङ्ग, विशेष गरी महत्त्वपूर्ण कुरा त के छ भने ती युवती को हुन्, तपाईँले कसरी चिन्नुभयो, तपाईँको नाता के हो, तपाईँले व्यवसाय गर्नका लागि पैसा लिनुभएको हो भन्ने किसिमको कुरा पनि आइरहेको छ। के व्यवसाय गर्न पैसा लिनुभएको, यसबारे स्पष्ट रूपमा बताउनुहोस् त माननीयज्यू। पैसा व्यवसाय गर्नको लागि होइन, पैसा मेरो गाडीको किस्ता बुझाउनु पर्ने थियो। त्यसै कारणले मैले उहाँबाट पैसा लिएको 3 लाख रुपियाँ हो। 50,000 रुपियाँ मैले पहिला दिइसकेको थिएँ, ब्याज समेत गर्दा 80,000 समथिङ पहिला दिइसकेको थिएँ। त्यसपछि अरू पैसा पछि दिएँ मैले। अनि त्यो उहाँसँग मेरो कुनै पनि नाता होइन। काठमाडौँमा उहाँ चाहिँ यो शिक्षकहरूको अस्थायी टिचरहरूको यो आन्दोलन थियो, त्यतिखेर उहाँलाई चिनेको हो। उहाँ बिरामी हुँदाखेरि मैले चाहिँ अलिकति सहयोग पनि गरेको थिएँ उहाँको अपरेसन, पित्तथैलीको अपरेसनमा। हजुर, त्यतिखेर चिनेको, कुनै किसिमको नाता गोता, कुनै किसिमको त्यस्तो किसिमको लटरपट केही छैन। ठिक छ, सहयोग गर्नुभयो, ठिक छ। तर तपाईँले चाहिँ होटलको कोठा नम्बर 215 मा बोलाउने काम गर्नुभयो, अनि तपाईँले केही गर्नुभएको छैन भन्दा हामीले चाहिँ पत्याइदिनु पर्ने। 215 नम्बर कोठामा चाहिँ बोलाएको पनि होइन। हजुर, उहाँ त्यो कोठामा चाहिँ बस्नु भएको होला। तर त्यो एउटा कागज थियो, उहाँले चेक बुझेको के अरे पैसा बुझेको कागज थियो।
त्यो कागज चाहिँ काठमाडौँमा रहेको थियो, उनी नेपालमा रह्यो। 19 गतेको दिनमा सुर्खेतमा कुराकानी मिलाएर अनि त्यो चेक सम्बन्धी चाहिँ उनको माइतीले यस्तो असत नगर, सोझो मान्छेलाई यसरी चाहिँ फसाउनु हुँदैन भनेर त्यो चेक फिर्ता लिइसकेपछि भनेपछि पैसा दिनका लागि तपाईँले त्यहाँ बोलाउनु भएको हो? होइन होइन, मैले बोलाएको होइन, कसले? उहाँ आफै आएर जुम्ला जानको लागि आउनु भएको थियो। ए हजुर। अनि हामी त्यहाँ सुतेनौँ, उहाँहरूको कोठामा हो, उहाँ चाहिँ त्यो कोठामा। अनि त्यो कागज त्यार्नको लागि चाहिँ त्यहाँ आइएको थियो। मसँग 3 जना छन्। हजुर। अनि हामी 3 जना एक ठाउँमा, त्यो साउलाई सोद्धा पनि हुन्छ त्यहाँ। भनेको तपाईँलाई त अब के आरोप छ भने 215 नम्बर कोठामा तपाईँले बोलाउनु भयो अनि तपाईँले चाहिँ त्यसरी घृणित कार्य गर्नुभयो ती युवतीमाथि भन्ने किसिमको आरोप तपाईँमाथि छ सर। त्यस्तो कल्पना पनि नगर्नुहोस् मबाट त्यस्तो किसिमको। त्यो चेक बााउन्ड सम्बन्धी चाहिँ उहाँको झगडा परिराखेको बेलामा, त्यत्रो चाहिँ विभिन्न किसिमको जाल प्रयोग गरिराखेको बेलामा कसैले चाहिँ करणी गर्छ हजुर? कल्पना गर्न सकिने कुरा हो यो। हजुर। अब के गर्नुहुन्छ त? प्रहरीमा उजुरी पनि परेको छ होइन? के छ त? तपाईँले के सोच्नु भएको छ माननीयज्यू? यो त गम्भीर सङ्गीन आरोप तपाईँमाथि लाग्यो। परेपछि अब चाहिँ अवश्य पनि न्यायालयले मलाई न्याय दिनेछ। म चाहिँ निर्दोष छु, मैले अवश्य पनि चाहिँ न्याय पाउँछु। मैले त्यसको फेस गर्छु। मसँग चाहिँ इभिडेन्सहरू छन्, 8 वटा प्रमाणहरू छन्। हजुर। उनले बोलेको अडियोहरू छ, 4 वटा अडियोहरू छ, लिखित छन्। 2टा सांसदले चाहिँ सांसदको अडियोहरू छ। त्यो अडियोमा चाहिँ के छ भनिदिनुहोस् न, खुलाइदिनुहोस् न। अब तपाईँमाथि यति धेरै आरोप लागिसकेपछि एउटा नेसनल टेलिभिजनबाट तपाईँलाई यो एउटा प्लेटफर्म पनि हुनसक्छ, स्पष्ट पारिदिनुहोस् अडियोमा चाहिँ के छ माननीयज्यू? सांसदको अडियोमा चाहिँ उनलाई मुद्दा गर यसको जागिर उसको पद जान्छ, कृष्ण महाराज जस्तो हुन्छ भन्ने खालको चाहिँ चन्द्रबार साई लिएर गोपाल बोबले भनेका छन्। एउटा अडियो। हजुर। अनि अर्को उनले चाहिँ होइन मुद्दा त गर्दैन, मैले पैसा पनि लिएको होइन, रेप केस पनि होइन, यो चाहिँ मैले चाहिँ मिलाउँदैछु, अब त्यही लेखेर दिन्छु भन्ने खालको अर्को अडियो छ। हजुर। अनि उनीहरू केही पनि होइन, यो खालि बेकार हो चाहिँ यो यस्तो कुराहरू मैले चाहिँ कहिले कहीँ टेलिफोन चाहिँ भएन, उहाँले चाहिँ ब्लक गर्नुभयो अनि भनेर चाहिँ त्यो नाना थरीका त्यस्ता किसिमका लान्छनाहरू लगाएको छ। हजुर। अब ठिक छ, एउटा चाहिँ उहाँले लेखेको कागज छ। ठिक छ। अब प्रहरीमा चाहिँ जाहेरी परिसकेपछि अब तपाईँ पक्राउ पनि पर्न सक्नुहुन्छ होइन? प्रहरीले बोलाएको छ कि छैन त तपाईँलाई? होइन, प्रहरीले अनुसन्धानको क्रममा चाहिँ बोलाउँछ होला, बोलाए पनि किन पक्रिनु पर्यो? मैले आफै जान्छु, मेरो प्रमाण लिएर आफै जान्छु। प्रहरी उसमा केही समस्या छैन त्यस्तो। अहिलेसम्म खबर गराएको छ कि छैन तपाईँले? खबर त अस्ति चाहिँ त्यो दर्ता गर्नुभन्दा पहिले चाहिँ एसपी साहबले फोन गर्नुभएको थियो। हजुर। अनि त्यसपछि अहिले चाहिँ भएको छैन होला नि। हस्, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीले यो विषयलाई फलोअप गर्नेछौँ, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ माननीयज्यू। तपाईँले आफ्नो धारणा राख्नु भएको छ, यसलाई आरोप मात्रै भनेर भन्नुभएको छ। खैर, समय र जानकारीका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। दर्शक महानुभावहरू, यसअघि हामीले रिपोर्ट प्रसारण गर्दा विशेष गरी 21 वर्षीय युवती भनिएकोमा 41 वर्षीय हुनुपर्ने थियो, यसलाई हामीले सच्याएका छौँ। यति भन्दै अन्य विषयहरू कार्यक्रममा बाँकी नै छन्। यो विषय हाम्रो फलोअपको विषय रहनेछ। जाहेरी परेको छ, प्रहरी अनुसन्धानले जे कुरा देखाउँछ त्यो हामी पक्कै पनि दर्शकहरूलाई देखाउनेछौँ। तर यसरी एक जिम्मेवार व्यक्तिमाथि यो किसिमको आरोप लाग्नु पक्कै पनि सुखद विषय होइन। यद्यपि नेपालमा यस्ता किसिमका दृष्टान्तहरू देखिसकेका छन्, जसका कारण जिम्मेवार मान्छेले आफ्नो पद समेत गुमाएको दृष्टान्त छ। तपाईँ हामी समक्ष यो दृष्टान्त पनि ताजै छ। खैर, यो विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै यति बेला कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि हामी विविध विषयसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, 4 वर्षमा निर्माण गरिसक्ने भनेर सुरु गरिएको योजना 10 वर्षमा पनि निर्माण पुरा हुँदैन भने त्यस्तो योजनालाई राष्ट्रिय गौरव मान्न सकिन्छ? सुदूरपश्चिमका किसानको भाग्य बदल्ने योजना भनेर रानी जमरा
कुलरिया सिंचाई आयोजनालाई लिने गरिन्थ्यो। 27 अर्ब बगाएर 10 वर्ष खर्चेर योजना सम्पन्न त भयो, तर यही बीच तटबन्ध भत्केर हैरानी दिन थालेको छ। गुणस्तरीय निर्माण भइदिएको भए यो दिन देख्न पर्दैन थियो। गौरव गर्न नसकिने तर सरकारी वर्गीकरणमा गौरवको आयोजना भनिएको यो आयोजनाको तटबन्धनमा के भयो त? कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। निर्माण सम्पन्न भएको 2 वर्ष नबित्दै राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजना ठाउँ ठाउँमा भत्किएको छ। करिब 27 अर्ब रुपैयाँको लगानीमा 10 वर्ष लगाएर यो आयोजना सम्पन्न गरिएको थियो। आयोजनाको तटबन्ध भत्किएको ठाउँमा निर्माण गर्नेतिर ध्यान नदिएर सरकारवाला निकाय उल्टै नदीजन्य पदार्थ बेचबिखन गर्ने धन्दामा लागेको स्थानीयको आरोप छ। तटबन्ध भत्किँदा एकातिर सर्वसाधारण डुबानको जोखिममा परेका छन् भने अर्कोतिर राज्यको अर्बौं लगानी समेत डुबिरहेको छ। केही समय पहिले निर्माण गरिएको तटबन्ध गत कार्तिकको बाढीले भत्काएपछि टिकापुर क्षेत्रका थुप्रै बस्ती विस्थापित नै भएका थिए। चिसापानीदेखि खकुलासम्मको झन्डै 35 किलोमिटर लामो तटबन्ध सहित दर्जनौं स्थानमा क्षति पुगेको छ, जसका कारण वर्षातमा कर्णाली नदीको बहाव सिधै बस्तीमा प्रवेश गर्ने र वर्षेनी ठूलो नोक्सान हुने गरेको छ। बाढीले कतिपयलाई घरबार विहीन बनायो भने बाँकी रहेको खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। नदी बस्तीमा पसेपछि स्थानीय निकै त्रसित बनेका छन्। तटबन्ध पकाबो भनेर ठेकदारहरूलाई चाहिँ हामी विश्वास मानेर हाम्रो बस्ने उपाय के छ कि भनेर हामीले अलिकति दुःखै भएका थियौँ। तर अचानक कार्तिकको 2 गतेको बाढीले गर्दाखेरि हाम्रो विशाल बाढी आउँदाखेरि क्षतिपूर्ति भयो। त्यस कारणले अहिले हाम्रो लगभग यहाँदेखि ल्याएर धनसिंहपुरसम्म हाम्रो लगभग 35,000 जनसङ्ख्याको अनुमानमा चाहिँ क्षतिपूर्ति भएको छ। यहाँ तटबन्ध भत्किनुमा आयोजनाको सबैभन्दा बढी दोष रहेको स्थानीयहरूको आरोप छ। निर्माणका क्रममा मापदण्ड अनुसार काम नभएको र त्यही ठाउँबाट ढुङ्गा गिटी उत्खनन भइरहेको स्थानीयको दाबी छ। अहिले टिकापुर नगरपालिकाकै मिलेमतोमा तटबन्ध भत्किएको ठाउँबाट नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। नगरपालिकाले बाढी नियन्त्रणका लागि तटबन्ध पुनर्निर्माण गर्नुपर्ने बेला नगरपालिका आफै राजस्व असुल्ने नाममा खोलामै कर्मचारी राखेर नदीजन्य पदार्थ बिक्री गरिरहेको छ। हिजोको दिनमा यही ठाउँबाट चाहिँ कटान गरेर जुन 4वटा टिकापुर नगरपालिकाको वडा चाहिँ डुबानमा परेको थियो र त्यहाँका मान्छेहरू विस्थापित हुन बाध्य भएका थिए। आज हेर्नुहोस् अन्य ठाउँबाट चाहिँ ल्याएर यसै ठाउँमा चाहिँ जाली तटबन्धन गर्नको साटो यही ठाउँबाट चाहिँ नगर के अरे स्थानीय सरकारले नगरले चाहिँ ढुङ्गा बालुवा चाहिँ उठाइरहेछ। यति ठुलो आयोजनाको काम र व्यवस्थापन भद्रगोल जस्तै भए पनि कसैले चासो देखाएका छैनन्। उल्टै जिम्मेवार निकायकै मिलेमतोमा अनियमित ढङ्गले ढुङ्गा गिटी उत्खनन भइरहेको छ। आयोजनाले कमसल सामग्री प्रयोग गरी गुणस्तरहीन काम गरेको भन्दै छानबिनको माग गरिएको छ। यो सिंचाई आयोजनाले सुदूरपश्चिमको कृषिमा कायापलट गर्ने अपेक्षा गरिएको थियो, तर आयोजनाकै कारण विभिन्न खाली शास्ति किसानहरूले भोग्नु परेको छ। आयोजनाको लापरवाहीका कारण खेतीयोग्य जमिन समेत बगरमा परिणत भएको छ। हामीले सम्पूर्ण हाम्रो जुन आयोजनाले चाहिँ के अरे टु दी स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने कोसिस गरेका छौँ र म आइसकेपछि त मैले पनि यसमा चाहिँ व्यापक रूपमा चाहिँ के अरे मैले चाहिँ निर्देशन दिएर हामीले चाहिँ त्यही सोही अनुसार काम गरेको छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। र अहिले चाहिँ मेन कुरो चाहिँ डिजाइनलाई चाहिँ रिभ्यू गर्नुपर्ने अवस्था हामीले पनि छ। किनभने हाम्रो विभागमा मैले पनि विभागले स्वयंले पनि नारायणी कर्णाली कोशी जस्ता ठुल्ठुलो नदीहरूमा जाली ढुङ्गाले मात्रै हुने चाहिँ देखिएको छैन। रानी जमरा सिंचाई आयोजना कार्यालयले भने नदीको धार परिवर्तन गरेका कारण तटबन्ध भत्किएको रेडिमेड जवाब दिने गरेको छ। तटबन्ध भत्किएको 4 महिना बितिसक्दा पनि सम्भारको सुरसार छैन। समयमै तटबन्ध निर्माण गरी नदीलाई यथास्थानमा बग्न नदिने हो भने यस क्षेत्रका बासिन्दाले थप क्षति बेहोर्न तयार हुनुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, सुदूरपश्चिमका किसानहरूको काया पलट हुने अपेक्षा गरिएको यो तटबन्ध भत्किन थालेपछि किसानहरू उल्टै हैरानी खेप्न बाध्य छन् र यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु प्रसाद भटुवाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। मधु सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
अब हामीले यो राष्ट्रिय गौरव आयोजनाको सुदूरपश्चिमको किसानको चाहिँ भाग्य बदल्ने योजना भनेर भनियो होइन, रानी जमरा कुलरिया सिंचाई योजना, तर 4 महिना बढी बित्यो सर, तटबन्ध भत्कियो, 27 अर्ब रुपैयाँको लगानी राज्यको यसमा लागेको छ होइन, विश्व ब्याङ्कको पनि सहयोग यसमा प्राप्त भएको बारे जानकारी प्राप्त भएको छ। तर यसरी कमसल खालको सामग्रीहरू प्रयोग गरेर तटबन्ध बनाइयो जसका कारण त्यहाँका किसानहरूले डुबानको समस्या बेहोर्नु परेको, थप क्षति भएको भनेर गुनासो गरिरहेका छन् सर। यसबारे तपाईँहरूले बुझ्नु भएको छ, के भएको रहेछ सर? यसो भयो, यो कर्णाली रिभरमा चाहिँ जति हामी तराईतिर आउँछ नि यो फराकिलो भएर बगिरहेछ कि हजुर, र त्यसमा चाहिँ पश्चिम पार्टमा चाहिँ अब यो नदीको दोहन अलि बढी भएको छ हजुर, भने अर्कोतिर चाहिँ निकुञ्ज छ, त्यतातिर चाहिँ प्रोटेक्सन बढी भएर दोहन भएको छैन र बिस्तारै नदीको गहिराई चाहिँ पश्चिम पार्टमा भनेको राइट ब्याङ्कतिर चाहिँ बढी गइरहेको अवस्थाले गर्दाखेरि यो वर्षाको बाढीले केही पार्ट चाहिँ भत्किएको हो। अब यो बाढी अब अलिक बढी आइसके पछाडि हाम्रो संरचनाहरू अलिकति भत्किन्छन् पनि स्वाभाविक हो। अहिले झन्डै 13-14 करोड रुपियाँ बराबरको चाहिँ क्षति भएको छ। त्यो त्यहाँको केही मान्छेहरूको पनि घरहरू डुबेको छ। सर यो भत्किएपछि बनाउनु पर्छ कि पर्दैन त? 4 महिना भइसक्यो, भत्किएपछि बनाउनु पर्छ कि पर्दैन सर? पर्छ। अब बजेटको पनि माग भएको छ आयोजनाबाट, बजेटको व्यवस्थापन हुने सँगसँगै अब यसलाई केही मर्मत पनि गरिरहेछ। अब यो त सबै एकैचोटि बन्छ भन्ने पनि छैन, बजेट व्यवस्थापन हुन सकेन भने त्यसलाई प्राथमिकता दिएर मेजर पोइन्टमा मर्मत भइसके पनि छ, केहीमा चाहिँ फेरि प्रोटेक्सन वर्कमा मर्मत गर्दैछन्। सर तपाईँ आफैले पनि स्वयं उल्लेख गर्नुभएको छ केही बेर अघि। अब यो गम्भीर कुरा चाहिँ के छ भने तटबन्ध भत्किएको ठाउँमा चाहिँ उल्टै चाहिँ यसलाई निर्माण गर्नु त कता हो, त्यहाँ स्थानीय निकायले नै नदीजन्य पदार्थ बेचबिखन गर्नलाई त्यहाँ उत्खनन गरिरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यसरी उत्खनन पनि गरिरहने, तपाईँहरू भत्किएको पनि बनाइरहने गर्ने हो भने त राज्यको त यसरी खर्च भइरहने, तर किसानले क्षति बेहोरिरहने, यो समस्या त कहिले पनि समाधान नहुने भयो नि। त्यसमाथि 4 वर्षमा निर्माण गरिसक्ने भनेर सुरु गरिएको यो आयोजना बन्नमा मात्रै 10 वर्ष लागेको थियो सर। हो, निश्चित रूपमा यसलाई अब अलिकति समय लागेको छ। हजुर, अहिले हाम्रो अनुमान अनुसार चाहिँ 81 सम्ममा यो आयोजना कम्प्लिट हुन्छ भन्ने हो। तर यो फेज वाइज डेभलपमेन्ट छ। अब पहिलो चरणको काम त करिब सकिसकेको छ, जसबाट 14,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध भइसकेको छ भने अहिले हामीले टोटलमा चाहिँ 38,300 हेक्टर जमिन सिँचाइ गर्ने हिसाबमा छ। र यसमा विशेष गरी यो पथरियाबाट कान्द्रासम्मको काम, त्यसमा पहिलाकै सिँचाइ प्रणालीहरूलाई चाहिँ अपग्रेड गर्ने काम भइरहेछ। सँगसँगै तटबन्ध नदी नियन्त्रणको कामहरू त्यसमा पनि कार्यक्रममा छ। अब यो फेज वाइज डेभलपमेन्टमा त समय लाग्दो रहेछ। अलिकति चाहिँ अब यो कन्ट्र्याक्ट म्यानेजमेन्टको कुरा पनि आयो। वर्ल्ड ब्याङ्कको सहयोगमा भएकोमा कन्करेन्स लिने पार्टले गर्दाखेरि अलिकति ढिलाइ भएको पनि देखिन्छ। अब केहीमा चाहिँ अब हामीमा पनि सचेतता हुनु पर्यो। नदीको तट नजिकमा चाहिँ स्पेसल्ली हाम्रो संरचना भएकोतिरको के भन्छ ढुङ्गा बालुवा चाहिँ उत्खनन बढी गरेर लिएर जानु भएन। खुलेआम बेचबिखन भइरहेको छ, खुलेआम बेचबिखन भइरहेको छ सर। जसले रोक्नु पर्ने हो, जसले नियन्त्रण गर्नुपर्ने हो, त्यही निकाय यसरी यो धन्दामा लागिरहेको छ भनेपछि त्यहाँका किसानले त पक्कै पनि दुःख पाउँछन्। त्यसमाथि यसको डिजाइनमा नै प्रब्लम थियो भनेर स्थानीय नागरिकले जानकारी गराएका छन्। यस्तो किसिमको कुरा पनि आइरहेको छ, यसको डिजाइनमा पनि प्रश्न उठेको छ। के हो सर वास्तविकता? त्यसो हो? अब मेरो हिसाबमा डिजाइनमा अब यो साइड इन्टेक बना हो, यसमा ठुलो संरचना बनाएको छैन, बाँध बनाउनु पर्ने बनाएको छैन होइन। त्यतिखेर हामीलाई पर्याप्त कर्णाली रिभरमा हामीलाई आवश्यक भन्दा बढी पानी भएको अवस्थाले गर्दा त्यतिखेर यो बाँध चाहिँ बनाएन, साइड इन्टेक बनाएर लिएर गएको अवस्था छ। त्यसमा अब डिसेल्टिङ बेसिनहरू पनि बनायो। अब अहिलेको भङ्गालो अलिकति यतापट्टि पश्चिमतिर बढी लागेको कारणले गर्दाखेरि र दोहनको कारणले गर्दा यो समस्या भयो। अब अलिकति प्राविधिक त्रुटि पनि हुनसक्छ, यो हामी पर्फेक्ट पनि त छैनौँ नि त।
सबै हामी पर्फेक्ट पनि हुँदैनौँ, तर त्यो लेसनलाई त्यसलाई सिकेर तर पर्फेक्टली काम गर्नु पर्यो सर। राज्यको अर्बौं लगानी लागेको छ भने त्यहाँ त पर्फेक्टली काम हुनु पर्यो नि, होइन सर? होइन, हाम्रो प्रयास सबै राम्रै गर्ने हो। राम्रो गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ हुँदो रहन्छ नि त, एकाध घटनाहरू चाहिँ हुन्छ। ल ठिक छ, अब यसलाई छुट्याउँ सर, अब छुट्याउँ, ठिक छ। सिकेर त्यसलाई सिकेर हामीले अब आगामी प्रोजेक्टहरूमा चाहिँ अलिकति चुस्त र पर्फेक्ट डिजाइनतिर टुवर्ड्स पर्फेक्सनतिर जानुपर्छ। ठिक छ, अब यति बताइदिनुहोस्, स्थानीय किसान नागरिकहरू चाहिँ त्रसित बनिरहेका छन्, उनीहरूले गरेको गुनासो हामीले रिपोर्टमा पनि दर्शकहरूलाई देखाइसकेका छौँ। उहाँहरूलाई यति भनिदिनुहोस्, अब ढुक्कका साथ उहाँहरू बस्न पाउनुहुन्छ कि पाउनुहुन्न? उहाँहरूले यो ढुक्क भएर बस्ने वातावरण चाहिँ कहिलेसम्म बनाइसक्नुहुन्छ? तपाईँहरू तत्काल त्यहाँ गएर काम चाहिँ कहिले सुरु गर्नुहुन्छ? मन्त्रालय र विभाग र आयोजना योमा प्रतिबद्ध छ, त्यो हिसाबमा हामी लागिराख्छौँ नै। यसमा स्थानीय र यो सिँचाइ प्रणालीबाट लाभान्वित समुदायले पनि सहयोग गर्नुपर्छ। अघि मैले प्रश्न उठाएँ, अत्यधिक दोहन चाहिँ भइरहेछ रिभर मेटेरियलहरूको संरचनालाई धरापै पार्ने गरेर, त्यो चिजमा चाहिँ उहाँहरूले पनि सहयोग गर्नुपर्छ। त्यो गर्न हुँदैन, यो संरचनालाई क्षति पुर्याउँछ। संरचना क्षति भयो भने हाम्रो अहिलेको प्रणालीमा पानी जाँदैन र हामीलाई नै घाटा हुन्छ भन्ने कुरा उहाँले बुझ्नु पर्यो र स्थानीय तहहरूले पनि यो चिजमा सहयोग पुर्याउनुपर्छ जस्तो लाग्छ। हस्, समय र जानकारीका लागि धन्यवाद सर। थ्याङ्क यू सो मच फर यर टाइम एन्ड इन्फर्मेसन सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी किसान नागरिकहरूको गुनासो हामीले यो रिपोर्टमा पनि सुनाएका छौँ र उहाँहरूको आवाजलाई सम्बोधन गराउने प्रयास हामीले गऱ्यौँ र विशेष गरी तटबन्ध भत्किएको ठाउँमा निर्माण गर्नेतिर ध्यान नदिएर उल्टै स्थानीय निकाय पनि नदीजन्य पदार्थहरू बेचबिखन गर्ने धन्दामा चाहिँ लागेको स्थानीयको आरोप छ र तटबन्ध भत्किँदा एकातिर सर्वसाधारण डुबानको जोखिममा चाहिँ परेका छन् भने अर्कोतिर राज्यको अरबौं रुपैयाँ पनि डुबानमा परिरहेको छ। यसतर्फ सरकारवाला निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस् भन्ने उद्देश्यले रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। अतिथिको स्वागत गर्ने काम हो भनेर साउदी पुगेका युवा त्यहाँ अहिले टोयलेट सफा गर्न बाध्य छन्। टोयलेट सफा गर्ने काम गर्ने हुँदैन त हामी पनि भन्दैनौँ, तर जे कामका लागि पठाउने हो त्यही जानकारी मेन पावरले किन दिएन? होटेल रुम एटेन्डेन्टको काम भनेर साउदी पठाउने पिजन HR सोल्युसन मेन पावर कम्पनीले गरेको यो बैमानीका कारण पीडित युवाका अभिभावकहरूले समेत हैरानी खेपिरहेका छन्। 10 दिनदेखि छोराको उद्धार गरिदिनु पर्यो भनेर कार्यालय धाइरहेका छन् ती युवाका अभिभावकहरू, तर यिनीहरूको गुनासो कसैले पनि सुनिदिएको छैन। हजारौं नेपाली युवाको कथा व्यथामा मिसिन आइपुगेको अर्को यो कथा कस्तो छ त? यो रिपोर्ट हेर्नुहोस्। नेपाल सरकारको तलब होइन, मेहनतदारको तलब खाएर भएछन् कि तिनीहरू वैदेशिक रोजगारका मान्छे, त्यस्तो लाग्यो। र श्रम मन्त्रीको पनि गफै मात्रै जस्तो लाग्यो मलाई। अब समस्या हामीले हेडलाइन भनेर 2-2 नम्बर उहाँले जहिले पनि फुक्नुहुन्छ, 3 नम्बरमा कल गर्दाखेरि आउन पाउनुहुन्न, डकुमेन्ट पठाउनुहोस् भन्नुहुन्छ। हामी डकुमेन्ट पठायौँ अनेक स्रोत गरेर र पनि खोइ त्यसको रेस्पोन्स केही आएन। नआएपछि सरकारी निकायबाट चाहिँ हाम्रो केही हुने रहेछ। अब आज भनेको लास्ट हामी मिडिया खोजेरै, यहाँ पनि थाहा छैन, हामीहरू एकदम खोजेर पत्तो लगाएर यहाँ आइपुग्यौँ। यिनी हुन् झापा कचनाकबल गाउँपालिका 2 का चन्द्रशङ्कर अधिकारी। गत मङ्सिर 29 गते यिनका 28 वर्षीय छोरा धर्मराज अधिकारी वैदेशिक रोजगारका लागि भन्दै साउदी उडे। साउदीमा धर्मराजले होटेल रुम एटेन्डेन्ट अर्थात् होटेलमा आउने पाहुनाको स्वागत सत्कारको काम गर्नुपर्ने भनिएको थियो। काठमाडौँको वसुन्धरा स्थित पिजन HR सोल्युसन म्यानपावर कम्पनीबाट धर्मराज साउदी उडेका थिए। आर्थिक अभावले थरिएको अधिकारीको परिवारमा छोराले विदेशमा राम्रो कमाइ गरे सिंह परिवारको जीवनस्तर उकासिने अपेक्षा थियो। तर जब चन्द्रकिशोरका छोरा साउदी पुगे तब परिस्थिति सोचेभन्दा फरक भइदियो। धर्मराजलाई पाहुनाको सत्कारमा होइन, शौचालय र ढल सफा गर्ने काममा लगाइएको रहेछ। हामीहरूलाई यहाँले दिनदिनै टर्चर दिन्छ, मेन पावरले मान्छे पठाउँछ, यहाँ एजेन्सीको मुन्सको मान्छे पठाउँछ, अनि धम्की दिने, तिमीलाई चोरी केसमा फसाउँछ, अनि यहाँले जेल सजाय हुन्छ, तिमीहरू अब यस्तो काम नगर, जस्तो जेमा आएको छौ अब तिमी काम गर भन्छ। धम्की दिने, म्यानेजरले धम्की दिने, अरूले धम्की दिने, तनाव भएको छ। हामीलाई यहाँ बस्ने अवस्था रहेन हाम्रो। जसरी पनि हाम्रो पहल गरेर हामीलाई नेपाल झिकाइदिनु पर्यो। हामी सबैको आँखाको चाहिँ यहाँले टार्गेटमा परिसक्यौँ। शौचालय र ढल सफा गर्ने काममा लगाएर म्यान पावर कम्पनीले झुक्क्याएपछि धर्मराजले भिडियो मार्फत आफ्नो परिवारलाई जानकारी दिएका थिए। एग्रिमेन्ट पेपरमा गरेको छ, उहाँ लगेर चाहिँ बाहिर टोयलेट धुने, फोहोरहरू त किचनको सारा फोहोर उठाउने, ढलहरू उठाउन लाउने, सडक बढार्न लाउने, त्यस्तो काम गरेर त्यो केमिकलले गर्दाखेरि
मेरो छोरो र एकजना राजवंशी सुरेन्द्र कुमार राजवंशी भाइ बिरामी भए। पाहुना सत्कार भनेर ढल सफा गर्ने काममा धकेलेपछि म्यान पावर विरुद्ध चन्द्रशङ्कर दुखी भए। छोरो फर्काउन भन्दै चन्द्रशङ्कर 10 दिनदेखि काठमाडौँमा यताउता गर्दै भौतारिरहेका छन्, तर छोरो फर्किने टुङ्गो लागेको छैन। यसबीच उनले म्यान पावर कम्पनीलाई छोरालाई फर्काइदिन बारम्बार आग्रह पनि गरे। म्यान पावर कम्पनीले आल्चाले जवाब दिएपछि उनले त्यसविरुद्ध वैदेशिक रोजगार विभागमा समेत उजुरी गरे, तर हालसम्म उनका छोराको उद्धारका लागि कतैबाट पहल भएको छैन। सरकारवाला निकाय धाउँदा धाउँदा हैरान भएका चन्द्रशङ्कर झिनो आस्था बोकेर हाम्रो कार्यालयमा आए र आफ्नो छोराको उद्धारका लागि पहल गरिदिन आग्रह गरे। यदि त्यो प्रमाण तर सरकारले ठुलो गफ गरे पनि काम जनताको काम केही हुँदो रहेछ। हाम्रो श्रम मन्त्रीले ठुल्ठुला गफ गर्नुहुन्छ, हेडलाइनमा 24 घण्टा मसँग सम्पर्क गर्नु भन्नुहुन्छ, तर उहाँको हेडलाइनमा खोइ फोन गरेर हामी भेट्न चाहन्छौँ, समस्या राख्न चाहन्छौँ भन्दा पनि छिर्न दिएन। हेल्पलाइनमा फोन गर्नुभएको कति दिन भयो तपाईले? अस्ति गऱ्यौँ उठेन, अनि फेरि आज गऱ्यौँ, आज बल्ल बल्ल उठो। खगेन्द्र प्रसाद राजवंशीका भाइ 26 वर्षीय सुरेन्द्र कुमार राजवंशीको भगाइ पनि उस्तै छ। खगेन्द्रका भाइ सुरेन्द्र र धर्मराज एउटै कामका लागि एकै दिन साउदी उडेका थिए। यी दुवैजना अहिले अस्तार रियल इस्टेट कम्पनीमा शौचालय सरसफाइको काम गर्न बाध्य छन्। उल्टे झन् यहाँ मान्छे पठाए म्यान पावरले आफ्नो तरिकाले यहाँ हामीलाई दबाउन खोज्दैछ। उनीहरू उल्टे हामीलाई यहाँनिर मान्छे दिनै पठाउँदा एकदम म्यान पावरबाट हामीलाई निकै दबाब आइरहेछ। अनि त्यसले गर्दा यहाँ हामी जसरी पनि बस्न सक्दैनौँ सर। हामीलाई चाहिँ अब जसरी नेपाल तपाईँले निकालिदिनु पर्यो, उद्धार गरिदिनु पर्यो। पीडितहरूले साउदी जान विश्वास खड्का नाम गरेका एजेन्टलाई 1,70,000 का दरले रकम बुझाएका छन्। उनीहरूले राम्रो काम दिलाउने प्रलोभनमा बैंक मार्फत विश्वास खड्कालाई रकम बुझाएका हुन्, तर अहिले पीडितहरूले बारम्बार फोन गरेर आफ्नो समस्या सुनाउँदा पनि उनी र म्यान पावर कम्पनीले कुनै चासो नै दिएका छैनन्। हामीले श्रम मन्त्रालय पुग्यौँ, हामीले पटक पटक अब म्यान पावरसँग पनि सम्पर्क गऱ्यौँ र उहाँहरूले भने जस्तो काम नपाएपछि उनीहरूलाई धेरै पीडा भइरहेछ त्यहाँ, र हामीले चाहेको उनीहरूको उद्धारको लागि हो हैन। श्रम मन्त्रालय सुन्दैन पीडितको गुहार। पछिल्लो समय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ वैदेशिक रोजगारको क्षेत्रमा मौलाउँदै गरेको व्यथिति रोक्न लागि परेको भन्ने समाचार सुनेर आफूहरू पनि मन्त्रीलाई आफ्नो समस्या सुनाउन धापाबाट काठमाडौँसम्म आएको पीडित बताउँछन्। तर अपेक्षा गरे अनुरूप मन्त्रीबाट समेत सहयोग नपाएको दुखिसो पीडितका आफन्तको छ। उनीहरूले मन्त्रालयद्वारा गठित मार्शल टिमलाई समेत आफ्नो समस्या सुनाए पनि चित्त बुझ्दो प्रतिक्रिया नपाएको गुनासो पोखे, जबकि पीडितहरू श्रम स्वीकृति लिएर नै वैदेशिक रोजगारका लागि साउदी पुगेका थिए। मैले वैदेशिक रोजगार भने तपाईँले 45 दिनको हामीलाई ढाँटेको गएको भोलिपल्टदेखि केटाले यो काम भएन हाम्रो नेपाल तान भनेको हामीले कल गरेको। अहिलेसम्म तपाईँले 45 दिन पछाडि हामी फेरि सक्दैनौँ, तर हामी अब लगाउँछौँ भन्छ। त्यो ठाडो जवाब उनीहरू अब 4-5 जना आएका थिए, बोल्न सिपालु हुन्छन् त्यो दलालहरू, अब हामी बोल्न जान्दैनौँ। के भन्छ म्यान पावर कम्पनी? पीडितहरूको गुनासो सुनेपछि हाम्रो टिमले प्रिजन एचआर सोलुसन म्यान पावर कम्पनीलाई सम्पर्क गर्यो। हामीसँगको कुराकानीमा भने म्यान पावरका सञ्चालकले यस्तो जवाब दिएका छन्। यो भाइहरूलाई हामीले लगाउने भन्दा पनि हामीले कम्पनीलाई किन दिएन? त्यो कम्पनीमा लगभग तपाईँको 34 जना मान्छेहरू गएको छ है। 34 जनामा समस्या भनेको 1-2 जना भाइहरूको हो। त्यस कारणले गर्दाखेरि उहाँ कम्पनीमा कुरा गरेर तपाईँको सबै कुरा गरेर अहिले त रुम अटेन्डेन्ट नै गरिरहेको छ त उनीहरूले। के भन्छ त अहिले के भनिरहेछ अरे उनीहरूले? उहाँहरूको कम्प्लेन हामीलाई आइरहेको छ सर हैन? मैले बुझेँ, श्रम विभागमै गइसकेको छ त। हजुर, उजुरी परिसकेको छ। हामी त्यहाँबाट ल ठिक छ भनेको काम भनेको त्यसलाई हामी दिएर प्रतिबद्धता भयो भनेर उहाँहरूकै अगाडि कुराकानी गरेर विभागको के अरे हाम्रो निर्देशकसँग कुरा गरेर छुट्टिएको हो त। 15 दिनको टाइम दिनु, 15 दिनभित्रमा 7 दिन 8 दिन मङ्गलबारको कुरा आयो। 15 दिनको टाइम दिनु, 15 दिनभित्रमा हामी सेटलमेन्ट गर्छौँ भने काम लगाउँछौँ, त्यसलाई दिलाउँछौँ भनेर त्यहाँबाट छुट्टिएको हो त सर हामी। पीडितका आफन्तले साउदी पुर्याउने झापा दमक नगरपालिकाका 32 वर्षीय विश्वास खड्का र म्यान पावरमा कार्यरत विष्णु सापकोटा विरुद्ध उजुरी दिएका छन्। दर्शक महानुभावहरू, यी दुई युवा त प्रतिनिधि पात्र मात्रै हुन्। हजारौं नेपाली युवाहरूको कथा व्यथा यस्तै छ, दुरुस्तै छ। यसतर्फ हामीले विशेष गरी म्यान पावरका सञ्चालकलाई सम्पर्क गरिसकेका छौँ र थप हामीसँग भेट गरेर यसबारे विस्तृतमा बताउने, युवाहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। यो विषय हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।